आवतीजी कार्यक्रम नेपाल लाइभमा स्वागत छ। हजुर धन्यवाद। धेरै मान्छे मनले बोल्छन्, तपाईँ चाहिँ चेतपूर्वक अथवा होसपूर्वक बोल्ने हुनाले यो अहिले भएको बोक्सीकाण्ड, हजुर बोक्सी काण्डमा धेरै कुराहरू आछन् बाहिर, सोसियल मिडियादेखि लिएर मिडियामा पनि धेरै चिजहरू उठे। तर त्यसको जडता, त्यसको कारणमा भन्दा पनि ती मान्छेहरू जसले पीडक भनेर अहिले हामीले प्रचार गरिरहेका छौँ, ती मान्छेहरूका विरुद्ध बोल्नेहरूको चाहिँ ठुलो जमात देखिन्छ। त्यसमा पढे लेखेकादेखि लिएर सामान्य सर्वसाधारण हो, जसले कुनै पद धारण गरेका छैनन्, पद धारण गरेका मान्छेहरूले पनि उनीहरूको अन्तर्य के छ भन्दाखेरि तिनीहरूलाई समातिनुपर्छ, कारवाही गर्नुपर्छ र त्यसको समस्याको हल हुन्छ भन्ने टाइममा बोलिरहेको छन्। तर के तपाईँको नजरमा के त्यसो गर्दैमा सबै यो यस्ता चिजहरू जुन उठिरहेका छन्, महिला हिंसा बढिरहेको छ बोक्सीका नाममा, त्यो कम हुन्छन्? अब यसका दुईटा पक्षहरू होला हैन। एउटा चाहिँ यो मध्ययुगीन सामन्तवादी समाजमा निर्मित भएका रूढिवादी अवधारणाहरूसँग सम्बन्धित छ यो। अब त्यति बेलाको ज्ञानको अभाव, त्यसपछि विभिन्न रोगहरूको उपचार गर्ने जिम्मा पुरेतहरूले लिएको स्थिति, एउटा त्यस्तो समय छ सामन्तवादी युगमा जहाँ पुरेतहरूले स्वर्ग पठाउने काम मात्रै गर्दैनन्, उनीहरूले उपचारमा पनि भाग लिन्छन् र उनीहरूसँग ज्ञान छैन सबै उपचारहरू गर्ने। त्यसपछि उनीहरूले काल्पनिक रूपमा सोचेका प्रेतहरू, भूतहरू वा तमाम प्रेत आत्मासँग सम्बन्धित अवधारणाहरू जब बन्छन्, ती प्रेत आत्माहरूले दुःख दिने भन्ने जो अवधारणा बन्छ, त्यो चाहिँ रोगबारेको ज्ञानको अभावका कारणले भएको थियो र पुरेतहरू चाहिँ आफू सर्वज्ञानी देखाउन चाहन्थे आफूलाई, हैन? सर्वज्ञानी देखाउन चाहन्थे र उनीहरू त्यो उपचार गर्न सक्छु भन्ने एउटा आफ्नो क्षमता देखाउन चाहन्थे। एकातिर प्रेत आत्माको अवधारणा थिँदै थियो, त्यो अवधारणाले अनि मान्छेमा चढेर आउँछ र मान्छेले दुःख दिन सक्ने बन्छ भनेर अनि उनीहरूले त्यसलाई प्रयोग गर्न खोजे। प्रयोग गर्दाखेरि स्वाभाविक रूपमा हर्ताकर्ता वर्गका मान्छेहरूलाई त्यसरी दुःख दिन त सम्भव थिएन, उनीहरूलाई कुनै आरोपित गर्न त उनीहरूले सम्भव थिएन। त्यसपछि उनीहरूले तल्लो वर्गका मान्छेहरू र समाजमा जो सबभन्दा बढी उत्पीडित छ, अधिकारहीन छ, जसको बारेमा मानिसहरू अरूले बोल्दैनन्, ती मानिसहरूलाई त्यस्ता चिजहरू जिम्मा लगाइयो। अथवा बोक्सी वा डायन इत्यादि इत्यादि शब्दावली संसारमा विभिन्न प्रयोग भएको छन्, प्रयोग गरियो र त्यस्ता मान्छेहरूलाई त्यसको भुमरीमा राखेर उत्पीडित गर्न थालियो। त्यसकारणले यो चाहिँ समाजको, सिङ्गो समाजको यो मास हिस्टेरिया टाइपको चिज बन्दछ यो, हैन? रूढिवाद जब सत्वको स्तरमा, विचारको स्तरमा, चिन्तनको तरिकाको स्तरमा जब सिङ्गो समाजले ग्रहण गर्छ, त्यसपछि त्यो एउटा चाहिँ नकारात्मक शक्ति बन्दछ, हैन? वैचारिक शक्ति जस्तो, विश्वासको शक्ति जस्तो बन्छ। त्यसपछि त्यो चाहिँ मास हिस्टेरिया जस्तो हुन पुग्छ, हैन? हामी उदाहरणको निम्ति राख्न खोजेको कि कसैले त्यस्तो गर्यो भने सबैलाई त्यसो गरिराख्न मन लाग्ने, हैन? त्यसो गर्दाखेरि एकजना मान्छे उत्पीडित भइराखेको हुन्छ, त त्यो उत्पीडित भएको नदेख्ने, बरु उपचारको प्रक्रिया, अनिवार्य प्रक्रिया चलिरहेको छ भनेर देख्ने, हैन? जस्तो कि तपाईँ यो विभिन्न ठाउँमा बलि दिने ठाउँहरूमा जानुहुन्छ नि, त्यहाँ जाँदाखेरि चाहिँ हजारौँ हजार मानिसहरू, बालबालिका सहित, हैन, मान्छेहरू हुन्छन्। तर बलि दिँदाखेरि त्यो जनावरहरू जसरी छटपटाउँछन्, उनीहरू त्यसलाई छटपटाएको रूपमा बुझ्दैनन्, बरु त्यो अनिवार्य प्रक्रियाको रूपमा बुझ्छन् उनीहरू, हैन? त्यो एउटा विचारधारा बनिसकेपछि, संस्कृति, संस्कार, संस्कृति बनिसकेपछि त्यो चाहिँ उनीहरूको निम्ति अनौठो चिज बन्दैन। त्यसकारणले यो सामन्तवादभित्र निर्मित भएको यी प्रथाहरू हुन्, हैन? त्यो अहिलेसम्म हामी कहाँ आइपुग्यो। अब यसको समस्याको मूल कारण चाहिँ के हो त भने देशको शिक्षा प्रणालीले
सांस्कृतिक रूपान्तरणको प्रणालीले त्यस्ता चिजहरूका विरुद्ध व्यापक छलफल, व्यापक जनचेतना र मानिसहरू आफैलाई प्रयोगात्मक रूपमा त्यो गलत हो भन्ने दिशामा लैजानका निम्ति राज्यले काम गर्नु पर्दथ्यो र राजनीतिक पार्टीहरूका आन्दोलनहरूले काम गर्नु पर्दथ्यो हैन। तर त्यो हाम्रो कहाँ हुन सकेन। हामी कहाँ चाहिँ सांस्कृतिक रूपान्तरण भनेको चाहिँ सत्ताहरू चाहिँ सधैँभरि पुराना संस्कृतिको नाममा सडे गलेका अवैज्ञानिक रूढिवादलाई पनि जोगाउनेतिर गयो, किनकि सत्ता जहिले पनि उत्पीडक वर्गको हातमा रह्यो। उत्पीडितहरूलाई उत्पीडन गर्ने चक्रहरूलाई उसले वास्तै गरेन, त्यो राखिरह्यो हैन। अर्कोतिर राजनीतिक आन्दोलनहरू जो एउटा लोकतान्त्रिक धारा थियो छ, विश्वेश्वर प्रसाद कोइरालाहरू कार्यकारी हुने बेलासम्म त्यसले संस्कृतिको क्षेत्रमा पनि केही नयाँ कुरा गर्न खोज्थ्यो, सामन्तवादका विरुद्ध लड्न खोज्थ्यो। तर विश्वेश्वर कोइरालाहरू नरहिसकेपछि त्यो लोकतान्त्रिक धारा पनि रूढिवादसँग आत्मसमर्पण गर्यो त्यसले। अब कम्युनिस्ट आन्दोलनको धाराले चाहिँ नयाँ संस्कृति निर्माण गर्ने त्यसले चेष्टा त गर्यो, तर त्यसले सांस्कृतिक नीति त त्यसले सामन्तवाद विरोधी बनायो नीति, तर त्यसले आवधिक कार्यक्रम बनाउन सकेन। यति समयभित्र के गर्ने भन्ने कार्यक्रम बनाउन सकेन, जसको कारणले आफ्नै कार्यकर्ताहरूमा पनि रूढिवाद र अवैज्ञानिक चिन्तन परम्परा जबरजस्त बाँकी रह्यो र आम जनतालाई रूपान्तरण गर्ने दिशामा त त्यो जानै सकेन। अनि कम्युनिस्ट आन्दोलनमा स्खलन आउने प्रक्रियामा फेरि सबभन्दा बढी रूढिवाद चाहिँ कोमा देखा पर्यो त भन्दाखेरि नेतृत्वका मान्छेहरूमा देखा पर्यो हैन। तपाईँ लक्ष्मी परियारको हत्याको कुरा गर्नुहोस्, त्यहाँ कम्युनिस्ट पार्टीको सदस्यता लिएकै मान्छेले गरेको छ हैन। अब अहिले त्यहाँ मेयर जस्ता पात्रहरू देख्नु जो कम्युनिस्ट नामको पार्टीको झन्डै बोकेर जितेका मानिसहरू छन् हैन। त्यहाँ बहुसङ्ख्यकले वामपन्थीलाई भोट हालेका छन् र बहुसङ्ख्यक मान्छेहरू नै त्यहाँ तमासे बनेका छन्। यो के हो त भने सामन्तवादी कालदेखि निर्मित भएको प्रथा परम्परा कुपरम्पराहरूको विरुद्ध न राज्यले काम गर्न चाह्यो, न राजनीतिक आन्दोलनहरूले आवधिक योजना बनाएर काम गर्न चाहे, जसको परिणाम हामी अहिले यो भोगिराखेका छौँ। जस्तै यो राज्यले त गरेन, दलले गर्नुपर्ने दलका नेतृत्व तपाईँले भने जस्तो पीडकहरू नै भएका हुनाले तिनले पनि गर्न चाहेन। अर्को कुरा नि त्यस्तो यस्तो जनस्तरबाट पनि यसको प्रतिरोध भएको चाहिँ अलिक कम देखिन्छ, अथवा यसरी भन्दा कसरी मिल्ला कि नमिल्ला। जस्तै कमजोरहरूसँग घुमाउने केही हुँदैन र तिनीहरू विद्रोहमा उत्रिन्छन् भन्ने मान्ने भने हाम्रोमा चाहिँ त्यो देखिँदैन। कमजोरहरू विद्रोहमा टाठा बाठाले नेतृत्व गऱ्यो भने बल्ल विद्रोहमा अथवा प्रतिरोधमा उत्रेको देखिन्छ। जस्तै अहिले पनि जनयुद्धकै कुरा तपाईँसँग हुनुभयो, त्योभन्दा अगाडिका विभिन्न सङ्घर्षहरू पनि टाठा बाठा पढे लेखेका अनि हामीले भनेको वर्गीय रूपले उठेकाहरूले नेतृत्व गर्दाखेरि मात्रै माथि उठेको देखिन्छ। यिनका चिन्तन अथवा यसरी प्रतिरोध नआउनुमा चाहिँ त्यो जनस्तरमा प्रतिरोध नआउनुमा कहीँ यस्ता कारणले भूमिका खेलेका हो तपाईँको विषय? यस्तो पनि होला, तर तपाईँले भनेको कुरालाई अलिक फरक गरेर पनि हेर्न मिल्छ। सुरुमा चाहिँ उत्पीडक समुदायहरूबाट विकसित भएका पात्रहरू जसले विचारको कोणबाट चाहिँ उत्पीडितहरूको पक्षमा हुन्छन्, सुरुमा नेतृत्व उनीहरूले नै गर्छन्। सुरुमा त्यस्तो किन हुन्छ त भन्दाखेरि उत्पीडित वर्गीय सत्ता वा राज्यको सबै खराब चिजहरू चाहिँ उनीहरूले नै देखाए हुन्छन्, उत्पीडक समुदायबाट आएको मान्छेले नै देखाए हुन्छन् र त्यसका विरुद्ध उनीहरूले नै नेतृत्व गर्छन् सुरुमा। तर नेपाली समाजमा चाहिँ तलको पिँधको मान्छे विद्रोहमा आएन भन्ने त होइन, त्यो तपाईँ जताबाट हेरेर पनि बुझिँदैन। जस्तो कि तपाईँ भीमदत्त पन्तको विद्रोह हेर्नुभयो भने भीमदत्त पन्त जात व्यवस्थाको कोणबाट त उनी माथिल्लो थिए, तर फेरि काठमाडौँबाट उत्पीडनको कुरा गर्ने भने उनी क्षेत्रीय उत्पीडनका शिकार नै थिए र त्यहाँ उनलाई साथ दिनेहरू अधिकांश तल्लो वर्गका मान्छेहरू नै थिए हैन। 12 वर्षको रौतहटको किसान आन्दोलन हेर्नुभयो भने सुरुको पहल नै कसरी लिएको देखिन्छ त भने सामन्तहरूले किसानहरूलाई बोलाउँदाखेरि रे भन्ने शब्द प्रयोग गर्थे, रे हैन। बौवा रे भन्यो भने त्यो चाहिँ हेपेर भनेको हो। त्यो रे भनेको कुराको विरुद्ध त्यो रे भनी माग्ने किसानले गरेको विद्रोह थियो सुरुको। पछि त्यहाँ पहल कसले लियो भन्दाखेरि तल्लो वर्गकै मान्छेले लिएका हुन्। अब जुगेडीका चेपाङहरूले हैन 34 सालमा जो विद्रोह गरे, त्यसमा नेपालमा दुईटै खालको छ। तर कुरा के हो होइन भने राजनैतिक आन्दोलन भनेका विविध प्रक्रियाहरूले उठ्न सक्दछन्, तर सांस्कृतिक रूपान्तरणको कुरा भनेको त्यो गहिरोमा जानुपर्ने हुन्छ
तर नेपालको राजनीतिक आन्दोलनसँग नभएको कुरै के हो त भन्दाखेरि आवधिक योजना नै छैन। मैले त पटक पटक भन्ने गरेको छु, मोहन विक्रम सिंह जो प्युठानको हुनुहुन्छ उहाँको पार्टी त्यहाँ अहिले पनि बलियो छ होइन, थोरै ठाउँमा होस् तर बलियो छ। उहाँले काङ्ग्रेसको नेतालाई ढुङ्गान भन्यो भने हेलिकप्टरै ढुङ्गा हान्न पठाउनु गए जनता होइन, जे पनि गर्न गए। तर अहिलेसम्म पनि उहाँको आफ्नै गाउँमा रजस्वला बार्ने प्रथा छुटेको छैन होइन। यदि मोहन विक्रमजीको पार्टीले चाहेको भए होइन, यति समयभित्र चाहिँ यो सांस्कृतिक रूपान्तरण गरिसक्ने भनेर निर्णय गरे भए 6 महिनामा हुँदैन थियो होला। उहाँ त एक छत्र नेता हुनुहुन्छ नि त 31 सालदेखि होइन, एक छत्रै नेता हुनुहुन्छ त्यो पार्टीको भनेपछि उहाँले 3 वर्षमा त हटाउन सक्नुहुन्थ्यो होला। मोहन विक्रम आफै हुने खाने भएको परिवारको भएको वर्गको मात्रै कुरा छैन, सांस्कृतिक रूपान्तरणलाई एजेन्डै बनाएन पार्टीले होइन। सांस्कृतिक नीति चाहिँ छ है, फेरि सामन्तवाद विरोधी संस्कृति बनाउने भन्ने नीति चाहिँ छ, तर कसरी बनाउने, आजैदेखि के गर्ने, 1 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, 3 वर्षभित्र के गर्ने भन्ने योजना नै राजनीतिक आन्दोलनसँग भएन। जसको कारणले बोक्सी प्रथा जस्ता चिजहरू पनि निरन्तर रूपमा समाजभित्र चाहिँ भोट हाल्न जान्छ वामपन्थीलाई हाल्छ होइन, घरमा आउँछ बोक्सीको कुरा गर्छ होइन, यस्तो हुन पुग्यो। अब अर्को अझ अहिले चाहिँ महत्त्वपूर्ण अर्को कुरा छ, त्यो के भन्न चाहन्छु भने पुँजीवादले सामन्तवादसँग सुरुमा सङ्घर्ष गर्यो, समानता भातृत्व स्वतन्त्रताको नारा दियो। तर जब पुँजीवाद साम्राज्यवादमा पुग्यो र आज त भूमण्डलीकृत स्तरको साम्राज्यवाद छ होइन, बहुराष्ट्रिय कम्पनीवाला साम्राज्यवाद छ, यो पुँजीवादले चाहिँ के गर्यो त भन्दाखेरि सामन्तवादी कालमा जनतामाथि शासन गर्नका निम्ति प्रयोग गरिएका रूढिवाद धर्म साम्प्रदायिकता जे छ त्यसलाई फेरि फर्काएर ल्यायो। यो विचित्रको कुरा छ, जबकि पुँजीवादको योसँग शत्रुता थियो। तर यसले अहिले के गर्यो त भन्दाखेरि चाहिँ जस्तो कि तपाईँ अमेरिकामा बन्ने फिल्महरू हेर्नुभयो भने हरर मुभिजहरू धेरै बनिरहेको होइन, किन बनायो त उनीहरूले, जबकि पुँजीवादको त्योसँग त कुनै सम्बन्धै छैन, सङ्घर्ष गरेका थियो होइन, गर्यो भनेपछि अब नेपालमा पनि तमाम खाले साम्प्रदायिकता तमाम खालको जातीयता जातवाद सब उठेर आयो होइन। अहिले तपाईँ राज्यका मुख्य निकायहरूको हेर्नुभयो भने के देख्यो त, प्रधानमन्त्रीको, राष्ट्रपतिको, राष्ट्रिय सभाको होइन अध्यक्षको, त्यसपछि प्रतिनिधि सभाको चाहिँ सभामुखको, भनेपछि यो के भएको, प्रधान न्यायाधीशको होइन, अख्तियारको होइन, योजना आयोगको हेर्नुहोस् त, महान्यायाधिवक्ताको होइन, भनेपछि त यो त सम्पूर्ण जातवाद र जातिवाद पनि पुँजीवादले त फिर्ता पो लिएर आयो होइन, धार्मिक अन्धता फिर्ता लिएर आयो होइन, धार्मिक अन्धता पुँजीवादसँग जबकि पुँजीवादले लडेको थियो त्यसको विरुद्ध 300 वर्ष अगाडि होइन, तर त्यसले अहिले फिर्ता लिएर आयो। अब साम्प्रदायिकता फिर्ता लिएर आयो होइन, अन्धराष्ट्रवाद फिर्ता लिएर आएर दुनियाँभरि अब पुटिनले भने कि रुस रहँदैन भने दुनियाँ हामीलाई किन चाहियो होइन। ओहो यस्तो अन्धता लडेका पुँजीवादै हो नि त, सामन्तवादको विरुद्ध लडेको होइन, भातृत्वको निम्ति लडेको भनेपछि रुस नरहेदेखि संसार किन चाहियो, जबकि रुस नरहने स्थिति पनि पुग्या पनि होइन होइन। बढीमा उनीहरूको त आन्तरिक झगडाको कुरा हो वा अन्तर साम्राज्यवादी रिसिपीको कुरा हो, जनताले त केही गरेका छैन। ऊ जनता बस्ने 7 अरब जनता बस्ने पृथ्वी ध्वस्त गरिदिन चाहन्छ भनेपछि अन्धराष्ट्रवाद चाहिँ पुँजीवादले फिर्ता लिएर आयो भनेपछि यो बोक्सी प्रथा जस्ता चिजहरू पनि होइन आजको सत्ताले अब त्यसलाई कानुन बनाइरहेछ होइन, तर त्यसलाई लागू गर्ने प्रभावकारिताको रूपमा उसले चटारो नै देखाउँदैन। किन देखाउँदैन त भने उसले जनतालाई त्यसबाट पनि केही न केही फाइदा लिएर आफ्नो सत्ता टिकाउनु पर्छ कि भन्ने मुडमा छ अहिलेको पुँजीवाद। त्यसैले यो धेरै डरलाग्दो परिघटना हो। आउँदै जस्तो तपाईँले त्यो प्रसङ्ग ल्याउनु पुँजीवादको भित्र यो जुन फर्काएर ल्याउँदैछ नि, हिजोको प्रमुख जुन दुश्मन थियो, अन्तर्विरोध थियो, त्यसलाई फेरि आज त्यसले विभिन्न कलेबरमा लिएर आएको छ, पछि-पोषण गरिरहेछ भन्नुभएको छ। त्यसको निहितार्थ के छ, पछाडि उसको स्वार्थ चाहिँ के? त्यसको के थियो भने सुरुमा प्रगतिशील पुँजीवाद अथवा औद्योगिक पुँजीवाद चाहिँ सामन्तवादसँग लडेपछि म भव्य संसार दिन्छु, सबैलाई खुसी तुलाउँछु र म नायक हुन्छु भनेर सोच्यो। केही समय नायक पनि भयो पुँजीवाद। तर जब साम्राज्यवादको रूपमा पुँजीवाद अगाडि बढ्दै गयो त समस्या समाधानै भएन होइन, झन् गहिरो। हिजोभन्दा धनी र गरिबको खाड गहिरो,
हिजोभन्दा बढी पुँजी एक ठाउँमा केन्द्रीकरण हुने कुरा झन् बढ्यो। अझै 1% मान्छेको हातमा पुँजी छ। पुँजी केन्द्रित भयो भनेपछि दुनियाँभरि यति सङ्कट भोग्न थाल्यो पुँजीवादले कि अब चाहिँ धेरै ठुलो सङ्कटमा फसियो भन्ने कुरा उसले बुझ्यो। भनेपछि त्यो सङ्कटबाट मुक्ति पाउनलाई उसले जे हतियार प्रयोग गरेर जनतालाई गुमराह बनाउन सकिन्छ, गुमराहमा राख्न सकिन्छ, कमजोर बनाउन सकिन्छ, त्यो सबै गर्न थाल्यो। ध्यान मोड्न खोज्यो। हो, पुँजीवादको गहिरिएको सङ्कटको अभिव्यक्ति हो। ऊ आफू पनि चक्रव्यूहमा फस्यो। त्योबाट निस्किन नसकेपछि मान्छेहरूलाई चाहिँ कसरी ध्यान मोडेर आफू चाहिँ शुद्ध बनिरहँ भन्ने त हो। एकदम अहिले बोक्सीका कुरा, डायनका कुरा, अन्धविश्वासका कुरा, धार्मिकताका कुरा, साम्प्रदायिकता कुरा, अन्धराष्ट्रवादका कुरा, होइन। जस्तो तपाईँ म सानो कुरा भन्छु नि, नेपालका अहिलेका शासकहरू सिमानामा गएर चन्द्रशमशेरले झन्डा गाड्छन्, हो, पहाडिया राष्ट्रवादको कुरा गर्छन्, हो, होइन। अब जसले चाहिँ पञ्चायत टिकाउनका निम्ति राजतन्त्रलाई सबभन्दा बलियो बनाउनको निम्ति कलात्मक ढङ्गले काम गरे, होइन, महात्मा घिमिरे जस्ता टाइपका मान्छेहरूलाई सेनाको पदवी दिन्छन्। भनेपछि उनीहरू आफूलाई सबभन्दा बढी राष्ट्रवादी बनाउन चाहन्छन्, देशभक्त देखाउन चाहन्छन्। तर उनीहरू अर्कातिर के भन्छन् भन्दाखेरि यो देशमा लगानी गर्नका निम्ति बेरोकटोक साम्राज्यवादी पुँजी आऊ, घर घरमा आऊ, टोल टोलमा आऊ भनेर उनीहरू डाकिरहेछन्, होइन। भनेपछि कस्तो देशभक्ति त यो। तपाईँ यसमा थप्छु म, विश्व ब्याङ्कका हाकिमहरूसँग मुख्यमन्त्रीहरू भेटिरहेछन् र आह्वान गरिरहेछन्। विश्वव्यापी रूपमा लुटको निम्ति आउने पुँजीलाई चाहिँ नसासम्म निमन्त्रणा, होइन। अनि त्यहाँबाट चाहिँ टोपी लगाएर राष्ट्रिय झन्डा राखेर माधव घिमिरेलाई चाहिँ राष्ट्रवादी कविको रूपमा देखेर राष्ट्रवादको जयगान। भनेपछि यो राष्ट्रवाद यति खोक्रो छ नि, यो देशभक्ति यति खोक्रो छ भनेपछि अहिलेको पुँजीवाद कस्तो भयो त भने जनतालाई लुट्नका निम्ति चाहिँ जे पनि गर्ने हो, तर देशभक्ति र राष्ट्रवादको नारा चाहिँ फेरि अर्को भ्रम दिनका निम्ति दिइराख्ने। भनेपछि यो पुँजीवाद चाहिँ, यो पुँजीवादले सामन्तवादमा विकसित भएका कुरीति, प्रथा, परम्पराहरूलाई उसले दृढतापूर्वक अस्वीकार गर्नेतिर गएन, बरु आफ्नो आजको पुँजीवादको सङ्कट हल गर्नलाई जनतालाई गुमराहमा पार्ने औजारको रूपमा फेरि प्रयोग गर्न सुरु गर्यो। त्यसकारण यो धेरै नै डरलाग्दो कुरा हो। अहिले उसो भए तपाईँ यसलाई मान्ने हो नि, अहिले हाम्रो राज्य संरचना अनि हाम्रा दलका नेतृत्वहरूले यसलाई चाहिँ यो थाहा छ तर यसलाई हटाउन चाहँदैन। हटाउन चाहन्छन् भने उनीहरूको पार्टी कार्यक्रम बन्नु पऱ्यो नि, होइन। पार्टी कार्यक्रम बन्नु पऱ्यो। त्यसो गरे बापत आफ्नो पार्टीका कार्यकर्तालाई उनीहरूले कारवाही गरे हुनु पऱ्यो। म तपाईँलाई उदाहरण दिन्छु। लक्ष्मी परियारको हत्या घटना घट्यो, त्यसपछि एउटा पार्टीको केन्द्रीय नेता र राजदूत समेत भइसकेका मान्छे लिएर मसँग आएर के भन्नुभयो भने दलित आयोगले त्यो मामलामा धेरै नबोल्न भनिदिनु पर्यो भनेर भन्नु, होइन। जबकि दलित आयोग भनेको कानुनी आयोग हो, त्यसले बोलेर हुन्छ के, होइन। त्यो राज्यको अङ्ग पनि हो, त्यो कानुनी आयोग थियो त्यति बेला, अहिले मात्रै संवैधानिक भएको, होइन। अनि मैले के भने भन्दाखेरि म त्यो आयोगको मान्छे पनि होइन। अर्को कुरो त्यो आयोगले भनेर त्यो मार्ने मान्छे जो फस्ने पनि होइन। सुरुमै पुलिस त्यो लक्ष्मी परिवारको विरुद्धमा गइसक्यो, होइन। अब न्यायाधीशहरू जाने नैवाला छन्, राज्यले वास्ता नगर्ने नैवाला छ, मैले किन भन्नु पर्यो भनेर मैले त्यो प्रकारको जवाफ दिएँ। भनेपछि एउटा पार्टीको केन्द्रीय समितिमा बसेको एक जमानामा राजदूत समेत भइसकेको मान्छे हत्यारालाई बचाउनका निम्ति लागिपर्छ भनेपछि त यो त विचित्र कुरा हो नि। कमसेकम पुलिस अदालतले स्वतन्त्र रूपमा जे गर्छ गरोसम्म पनि भन्दैन, होइन। प्रभावित गराउन आउँछ, त्यो पनि मलाई भन्न आउँछ, होइन। भनेपछि नेपालको यो पुँजीवाद जुन ढङ्गले निर्मित भइरहेछ यो चाहिँ सामन्तवादमा विकसित भएका रूढिवादहरूलाई पनि पुनर्जीवित गरेर आफ्नो आयु लम्ब्याउन चाहने दिशामा यो गयो, जसको कारणले सत्ताधारीहरूले चुहाउने आँसु चाहिँ त्यो चाहिँ जनतालाई अर्को फेरि भ्रम दिने कुरा मात्रै हुन्छ, त्यहाँभन्दा बढी भइराखेको छैन। त्यस कारण मूल जरोमा जानु पर्यो। मूल जरो भनेको मध्ययुगदेखि निर्माण भएको जो गलत चिन्तन परम्परा हो, प्रथा परम्परा हो, त्यसको विरुद्ध प्रगतिशील सांस्कृतिक रूपान्तरणको आन्दोलन र अभियान, होइन। राज्यले शिक्षा क्षेत्रबाट पनि गर्नु पर्यो, संस्कृतिको क्षेत्रबाट गर्नु पर्यो,
अनि राजनीतिक पार्टीहरूले पनि त्यसको एउटा अङ्ग बनाउनु पर्यो। त्यसो भयो भने यो एउटा दिशामा जान्छ र सिङ्गो समाजकै चेतनामा रूपान्तरणमा जान्छ, अनि मात्रै यो समस्या हल हुन्छ, नत्र कसरी हल हुन्छ? जस्तै यो बोक्सीका नाममा जुन महिलाहरू जुन प्रताडित हुन्छन्, जुन उनीहरूमाथि हिंसा हुन्छ, तिनका तपाईँले ट्र्याक रेकर्ड हेर्यो भने नेपालमा मिडियामा अलिकति पल्टाएर मात्रै हेर्नुपर्छ। त्यसमा चाहिँ अधिकांश चाहिँ मधेसका पनि दलित, मधेसी दलितहरू, पहाडमा पनि दलित बढी, अनि त्यसका पनि संरचना जस्तै त्यसका पनि सौन्दर्य शास्त्र एक खालको निर्मित छ। जस्तै तपाईँको कपाल नकोरेका, नराम्रा, झुत्रे कपडा लगाएका, यसलाई सरल भाषामा भन्न सकिन्छ। यो चित्रणहरू सरल भाषामा किन त्यो चाहिँ सौन्दर्य भन्दा मैले भन्न खोजेको भन्दाखेरि यो साहित्यबाटै डोमिनेसन हो, यो पहिलेदेखि नै कि होइन? यो चाहिँ यस्तो छ, हरेक समाजमा चाहिँ मिथकहरू निर्मित हुन्छन् होइन। मिथकहरू निर्मित हुने क्रममा हिन्दू मिथक होइन, हिन्दू मिथकभित्र वा यो बोन सम्प्रदायको मिथकभित्र होइन भूत प्रेतहरूको आकार कस्तो हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ अब क्रूर खालका हुन्छन् होइन। उनीहरूको दाँत निस्किएको हुन्छ, जिब्रोमा रगत लागिरहेको हुन्छ होइन, झगल्टा फिजाएका हुन्छन् भन्दै त्यस्तै बिम्ब। अनि महिला देवीहरूको काली होइन, चामुण्डाहरूको पनि त्यस्तै खालको चित्र परिकल्पना गरियो होइन। भनेपछि खराब पात्रहरू त्यस्ता हुन्छन् भन्ने बिम्ब बनाइयो एउटा। दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभयो दलितहरू पर्छन्, गरिबहरू पर्छन् भन्ने कुरा, महिला पर्छन्। पहिलो कुरा महिला पर्छन् होइन। एक महिला किन पर्छन् भने महिला भनेको चाहिँ यो त सबभन्दा उत्पीडित समुदाय हो, जुनसुकै वर्गमा पनि होइन। त्यसको बारेमा बोलिदिने कोही पनि हुँदैन, कमजोर नि। दोस्रो गरिबहरू पर्छन् होइन। गरिब मध्ये सबभन्दा बढी नेपालमा गरिब दलित हुन्छन्, त्यस कारण उनीहरू मध्ये पर्छन्। तेस्रो एकल महिलाहरू पर्छन् होइन। एकल महिलालाई स्वाभाविक रूपमा अभागी होइन, पोइटोकुवा वा इत्यादि नामले उनीहरूलाई सुरुमै प्रताडित गरिएको हुन्छ र त्यसलाई आरोपित गरिदिनका निम्ति त्यो झाँक्रीलाई सजिलो हुन्छ होइन। अरूलाई गऱ्यो भने त उसको विरुद्ध अरू पुरुषहरू लड्न आउँछन्। कर्नेलको बुहारीलाई गरोस् त, कर्नेलले आएर त ठोक्छ होइन। अब एउटा पण्डित पुरेतको बुहारीलाई गरोस् त, त्यो सम्भव छ र? त्यो सम्भव छैन नि। त्यस कारणले कसलाई गर्ने भयो तपाईँले भने समाजमा असहाय र समाजमा चाहिँ सबभन्दा कमजोर वर्गको मान्छेलाई गर्नुपर्ने कारणले गर्दा होइन उसले गर्न सक्छ, त्यस्तोलाई तिनीहरू पीडित हुन पुग्छन्। त्यसको परिणाम हुन्छ कि गरिबहरू, असहाय महिलाहरू, एकल महिलाहरू होइन। अनि त्यहाँबाट चाहिँ अब अनि जात व्यवस्थाको कोणबाट हेर्दाखेरि अनि दलितहरू त्यसको शिकार हुन पुग्छन्। यो त स्वाभाविक कुरा भइहाल्यो। त्यस कारणले यो वर्ग सम्बन्धसँग पनि यसको अनिवार्य सम्बन्ध हुन्छ। किन प्रथा परम्परा भनेको खास वर्गको सेवाको निम्ति बन्ने हो नि, बन्ने त हो नि। उसको सेवाको निम्ति बन्ने हो, उसको स्वार्थपूर्ति गर्नको निम्ति बन्ने हो। गरिसकेपछि उत्पीडक वर्गको पक्षमा रहेका प्रथा परम्पराहरूले सबभन्दा बढी तल परेकाहरूलाई उत्पीडन गर्छ। यही त भएको हो। जस्तै बच्चाहरूका दिमागमा तपाईँले अघि एकचोटि उल्लेख गर्नुभयो मुभी, हरर मुभीहरू जसको कुनै क्षेत्रमा त्यसको कुनै विज्ञानसँग कुनै पनि सम्बन्ध हुँदैन र पनि अहिले सबैभन्दा बढी बिक्री हुन्छ। अनि त्यस्तै गरिकन तपाईँलाई महिलालाई दमित गराउने पोर्न मुभी इन्डस्ट्री अहिले संसारको सबैभन्दा बढी पैसा कमाउने इन्डस्ट्री हो होइन। यस्ता सांस्कृतिक तत्त्वहरू हाम्रो बेडरुममा अहिले इन्टरनेटको प्रभावले नेपाल त्योबाट अछुतो छैन र बच्चाहरू तपाईँ हाम्रो मानसिकता त्यसले बनाइरहेको अवस्था छ। यो बोक्सी जुन कन्सेप्ट आएको छ, जुन यो कन्सेप्टहरू मध्ययुगीन कन्सेप्ट भन्नुभयो मैले, जुन हाम्रो समाजमा चलेको छ, जुन सत्ता पक्षले पनि संरक्षण गर्न चाहन्छ उसको स्वार्थको निम्ति, यसलाई त शिक्षा नीति नै बनाएर पाठ्यक्रममा हालेर यो अन्धविश्वास विरुद्ध गर्नुपर्ने काम हो नि। हो। अब तपाईँ त्यही त मैले त्यही भन्नु खोजेको कि राज्य सत्ता कस्तो छ त्यसमा भर पर्छ होइन। जस्तो कि यो दुईवटा कुरा देख्यो भने तपाईँ प्रष्ट हुनुहुन्छ कि एउटा 6 कक्षामा जस्तो लाग्छ, 6 कक्षातिर एउटा नेपालीमा एउटा कविता पढाइन्छ माधव घिमिरेको। त्यसमा के लेखेको छ त्यो कवितामा भने दलितका सन्दर्भमा चाहिँ ईश्वरको सन्तान मान्छेको भाइ भनेर लेखिएको छ। दलितलाई ईश्वरको सन्तान चाहिँ हो तर मान्छे होइन, मान्छेको भाइ हो, त्यो पढाइन्छ त्यहाँ
हैन। भनेपछि सत्ताले के चाहन्छ हैन, क्षेत्री छे भनेर लेख्न छोडिया छैन हैन। क्षेत्री छे भनेर क्षेत्री भनिसकेपछि त त्यहाँ एउटा त ढाल बोकेको, तरबार बोकेको हैन, फलामको टोपी लगाएको एउटा जुगे मान्छे देखा पर्छ हैन। त्यो बच्चाको निम्ति क्षेत्री भन्ने बिम्ब त्यसरी भन्छ। भनेपछि जात व्यवस्था त्यसरी घुसाइन्छ, पाठ्यक्रममै जात व्यवस्था छ हैन। भनेपछि यस्ता धेरै चिजहरू छन् शिक्षामा। अब अर्कोतिर एकातिर परम्परागत नेपाली भनिएको शिक्षा यस्तो छ, अर्कोतिर चाहिँ हाम्रो देशमा ल्याबोरेटरी भन्ने एउटा स्कुल छ हैन। काठमाडौँमा स्कुलको नाम ल्याबोरेटरी हुन्छ, प्रयोगशाला हैन। किनकि त्यो चाहिँ अमेरिकनहरूले युनिभर्सिटी बनाइसकेपछि त्यहाँ एउटा स्कुल बनाइदिए, जुन स्कुलको नाम नै उनीहरूले ल्याबोरेटरी राखिदिए हैन। र यहाँको संस्थाले त्यसलाई स्वीकार गर्यो। भनेपछि स्कुल नै ल्याबोरेटरी किन राखे त भन्दाखेरि उनीहरू आफ्नो प्रयोग यहाँ गर्न चाहन्छ, हामीलाई प्रयोगशालाको चिज बनाउन चाहन्छन्। भनेपछि यसरी दुईतिरबाट शिक्षामा गडबडी भयो। एउटा परम्परागत शिक्षा, हाम्रो परम्परागत गलत चिजहरूलाई पनि दिएर हुर्काउने, अर्कोतिर पश्चिमाहरूले चाहिँ आफ्ना ठिक वा बेठिक थाहा नभएका चिजहरू ल्याएर प्रयोग गरिदिने हैन। जसको कारणले गर्दा शिक्षित भने प्राणी कस्तो जन्मियो त नेपालमा भनेदेखि अरू सबै कुरा गर्न सक्ने हैन, तर काम गर्न नसक्ने हैन, लेख्न सक्ने, बोल्न सक्ने हैन, हिँड्न सक्ने, विदेश भ्रमण गर्न सक्ने, सबै कुरा गर्न सक्ने, तर उत्पादनमुखी काम गर्न नसक्ने त्यस्तो शिक्षित मान्छे जन्माइदियो नेपालमा हैन। भनिसकेपछि शिक्षाको कोणबाट पनि हाम्रो यस्तो कमजोर रह्यो, किन सत्ताले चाहेन, वैज्ञानिक शिक्षा प्रणालीमा लानै चाहेन, विदेशी सहयोगको नाममा चाहिँ हामीमाथि विकृति थोपरियो। यो दुईटा कुराले गर्दा वर्णशङ्कर खालको शिक्षित जमात यहाँ निस्क्यो हैन। मास्टर्स पढाएको छ, बोक्सी भनेर कुटिरहेलाई उसलाई पीडा नै हुँदैन, पीडै हुँदैन हैन। स्कुलको टिचर छ अनि दिसापिसाब खुवाउँछ टिचरले हैन, उसलाई त्यस्तो लाग्दैन। हेडमास्टर छ दलित, अरू कालो मोसो डुलाइदिने हेडमास्टरलाई हैन, केही गल्ती गरेको छैन शिक्षितहरूले हैन। भनेपछि नेपालमा एउटा भ्रम पनि छ के भ्रम छ भन्दाखेरि शिक्षित भने चाहिँ स्कुल क्याम्पसबाट सर्टिफिकेट लिएपछि मात्रै मान्ने, जुन कुरा गलत हो। त्यो औपचारिक एउटा शिक्षा त हो, तर कस्तो शिक्षा भन्ने प्रश्न उठ्छ नि, कस्तो चेतना भन्ने, कस्तो शिक्षा त शिक्षा नि। हिटलर पनि त शिक्षित मान्छे हो नि हैन, कि अशिक्षित मान्छेबाट त्यो होइन। पण्डित पुरोहितहरू सबै शिक्षित मान्छेहरू हुन् नि हैन। त्यस कारण शिक्षा कस्तोमा भर पर्छ नि त। तर हामी कहाँको शिक्षा कस्तो भने तमाम रूढिवाद सहित मानिसलाई चाहिँ वर्ग चेतना, जात व्यवस्था सबैबाट प्रशिक्षित गर्ने त्यस्तो शिक्षा। भूत प्रेत हुँदैन भनेर तपाईँले पाठ्यक्रममा राखेर देख्नु भएको छ हैन। त्यसैलाई पर्से गर्ने, भूत प्रेत हुँदैन हैन, जात व्यवस्था भनेको गलत हो हैन। अनि त्यहाँबाट चाहिँ अन्धविश्वास भन्ने यो चिजहरू हुन्, यसरी निर्मित भएका हुन् यिनीहरू, यो कारणले बेठिक छ हैन। हरर मुभी चाहिँ किन बेठिक छ हैन, पोर्नोग्राफीले चाहिँ कस्तो मनोविज्ञान भएको पात्र चाहिँ जन्माइराखेको छ भन्ने तपाईँले कुनै पाठ्यक्रम भेट्नुहुन्छ? पाठ्यक्रम त भेटिँदैन। अब समाजमा पनि त्यही हाबी, स्कुलमा जान्छ त्यसको विरुद्ध केही पनि पढ्न पाउँदैन, अझ त्यसकै लक्षण भएका चिजहरू आउँछन् हैन। भनिसकेपछि अब दन्त्य कथाहरू राखेको छ पाठ्यक्रममा, दन्त्य कथा राखेपछि दन्त्य कथाबारे स्पष्ट गर्न पनि राख्नु पऱ्यो नि हैन। दन्त्य कथाबाट स्पष्ट गरेर राख्नु पऱ्यो, दन्त्य कथाको रक्षा हुनुपर्छ, त्यो सांस्कृतिक सम्पदा नै हो। तर दन्त्य कथाबारेको स्पष्टीकरण पनि हुनुपर्छ कि यो दन्त्य कथामा भनिएका चिजहरूलाई हाम्रो चालु दुनियाँसँग प्रतिबिम्ब गरेर प्रतीकात्मक रूपमा मात्रै बुझ्नुपर्छ है भन्ने कुरा पनि राख्नुपर्छ नि, त्यो त राखिँदैन। त्यस कारणले गर्दाखेरि समग्र शिक्षा प्रणाली, समग्र राजनीति, समग्र चाहिँ नेपालको सिस्टम नै पुरातन रूढिवादी वा चाहिँ सामन्तवादमा आधारित त्यस प्रकारका मूल्य मान्यताका विरुद्ध लड्ने गरी तयारै पारिएन। त्यसैले घोडाघडीमा त्यस्तो एउटा महिलामाथि निर्मम अत्याचार हुँदा कोही बोल्दैन होइन, उनीहरूलाई त्यो ठिकै लाग्छ क्या, उनीहरू खुसी नै हुन्छ, उनीहरू यो हुनै पर्ने चिज हो नि त भन्ने लाग्छ नि त। त्यो मास हिस्टेरियाको स्तरमा देखा पर्छ त्यो हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ समग्र सांस्कृतिक, राजनीतिक, आर्थिक सिस्टमसँग सम्बन्धित छ र त्यसमा पनि गहिरो गरी सांस्कृतिक मूल्य मान्यताहरूसँग सम्बन्धित छ। त्यसको विरुद्ध प्रगतिशील जमातले योजनाबद्ध रूपमा सांस्कृतिक अभियानहरू चलाउनु जरुरी छ।
अब कानुनहरू पनि रोकथामका निम्ति प्रयोग गरिनुपर्छ, त्यो अर्को कुरा भयो। तर त्यो सहायक पक्ष बन्दछ, किन संस्कृतिको जरामा बसेको चिजको अन्त्यको निम्ति कानुनी हतियारले मात्रै हल गर्न सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि सांस्कृतिक रूपान्तरणको निम्ति अभियान हुनु पर्यो। अब अहिले पनि भनौँ न, मुस्लिम नेताले गएर पनि उद्घाटन काहीँ गर्नु पर्यो भने हिन्दू विधिबाट गर्नु परिरहेको छ होइन। मुख्यमन्त्रीहरू कालो बोको काटेर चाहिँ छिरिरहेका छन्, प्रधानमन्त्रीहरू चाहिँ बोको काटेर चाहिँ छिरिरहेका छन् होइन। भनेपछि यो गरे के भनेपछि यो त सामन्तवादकालीन सबै मूल्य मान्यता फिर्ता ल्याउन चाहेको न हो। किन ल्याउन चाहेको होइन भन्दाखेरि त्यसमार्फत पनि जनतालाई कमजोर पार्न सकिन्छ भनेर ल्याएको हो। त्यो त ल मिल्छ त त्यो अहिले ल कसैले भनेर मिल्छ त, मिल्दैन नि होइन। अहिले पनि के मुख्यमन्त्रीले कालो बोको काटेर अनि पस्ने, प्रधानमन्त्री कालो बोको काटेर पस्ने होइन, अनि गएर पूजा गर्ने होइन, अनि भाकल देखाएर चाहिँ शपथ ग्रहण गर्ने जो काम गरिराखेको छ त्यो किन गरे त भनेदेखि त्यो चाहिँ उनीहरूलाई थाहा छ यो होइन होइन। तर त्यसो गर्यो भने चाहिँ आम जनताको चेतनालाई कमजोर पार्न सकिन्छ भन्ने त्यसको मुख्य सार हो। राज्यका संयन्त्र मात्रै होइन, अन्य अब शिक्षित वर्ग जुन हामी मिडियाबाट एउटा बनाउँछौँ, मानसिकता बनाउँछौँ जनताको, जस्तै शिक्षित वर्ग भन्छौँ हामीले। अनि तपाईँले शिक्षित वर्गको त एउटा उ नै दिनुभयो, त्यो त्यसरी आकाहरू शिक्षित भनेर नै भन्नुभयो। तर चेतनशील जुन वर्ग छ त्यसले कतिको काम गरेको जस्तो लाग्छ यसमा? दुई प्रकारका न छन् मानिसहरू होइन। एउटा चाहिँ सत्ताको अङ्ग बनेर चेतनाको कुरा गर्ने होइन, सत्ताले जे चाहन्छ त्यसको प्रवक्ता बन्ने, त्यसबाट खाने एउटा तबका होइन। अर्को त्यसको विरुद्ध, सत्ताका गलत पक्षको पनि विरुद्ध र समाजमा भएका गलत चिजका पनि विरुद्ध जान चाहने, त्यो पक्ष अहिले हाबी हुन सकेन, त्यो पक्ष अहिले कमजोर भयो। त्यो हाबी हुनुपर्छ तर अहिले यो कमजोर भयो। त्यस कारण त्यो हाबी नभएसम्म र त्यसले समाजलाई सिञ्चित गर्ने स्तरमा नपुगेसम्म त यस्ता चिजहरूले टाउको उठाइरहन्छ। तपाईँको यो समाज अध्ययनको यो गहिरो पाटोमा को लागि धेरै धेरै ल तपाईँलाई पनि धन्यवाद।